चाहिँ के पर्छ दिदी पर्छ कि बहिनी पर्छ कि यो कन्फ्युज भइरहेको छ अलि कडा छ सोच्दै हो कान्छीलाई कति राम्रो देखायो यस्तो गरेर चाहिँ जसले घमण्ड रिस गर्ने होला चाहिँ हामीले यस्तो गरेर तर्फबाट मैले दिन्छु भौजीले आँटेको चाहिएको इच्छाले मागेको 4 जनाको मात्रै रोटी खा कति वर्षपछि भेट्या नम भाइ डु फर लिभिङ वाट डु फर लिभिङ चाहिँ होइन एकदमै राउन्ड अफ प्लस गर्नुपर्छ क्या सेन्सा बहिनीलाई चाहिँ किन भन न किनभने इभन द सेन्स रमाइलो भइरहेछ नि केटाकेटीहरू अब हाम्रो भाइटिका चाहिँ भइरहेको अवस्था छ मनोजीलाई चाहिँ धेरै वर्षपछि भेटेको अवस्था है त्यो वर्षपछि भेट्यो अरे 4-5 वर्ष होला अनि मैले चाहिँ के पर्छ दिदी पर्छ कि बहिनी पर्छ कि यो कन्फ्युज भइरहेको छ मलाई त फेरि यो सानो फेरि केही पनि आउँदैन क्या नेपालमा चाहिँ अब लाएर पनि मान्छेहरू सुतेर पनि कोही अब रमाइलो गरेर हाला है अब यीतिर चाहिँ यस्तै अब यहाँनिर अब अहिले दिउँसोको 3:15 भएको छ म पनि अब त्यही हो हल्का फुल्का लुगा रहेछ बाबु कम हेर नेपाली बुझ्दैन जस्ता अभिलेख जङ गुरुङ कम हेर आशीर्वाद दिनु नि त मम्मी म चाहिँ कति 5 वर्ष भयो होला युके आएको यो चाहिँ दोस्रो चोटि होला अल द इयर्समा चाहिँ नेपालमै भएको हुन्थ्यो लास्ट इयर पनि अब चाहिँ नेपाल है हामी चाहिँ ठिक्क फर्केको थियो अरे हामीले नि त 8 महिनासम्म टाउको त मेरो भन्दा सानो अटिहाल्छ नि डेफिनेटली मेरो टाउको चाहिँ फेरि लास्ट ठुलो छ क्या फेरि टाउको ठुलो हुने मान्छेहरू चाहिँ काइन्ड अफ भाग्यमानी हुन्छ भन्थ्यो गरे त्यो भएर युकेतिर छिरे जस्तो छ अनि हाम्रो मनोजी पनि काइन्ड अफ मोटो भयो कि के हो हाम्रो जङ थापा रे बाबु के छ हाल खबर आवर यो अहिले बाबु यो स्कुलतिर जान्छ छैन है सबजना रामी भएर दाइहरूलाई लगाइदिँदैछ अब हामी दाइ माथि रेडी हुँदैछ अनि मम्मी भ्याएपछि हामी लाउनु भेना यहाँ ब्लग बनाउँदै यहाँ चाहिँ चाइनिज ड्रेसमा केटा भने जस्तो छ अनि तास खेल्ने सबैलाई कोइन लिएर भन है आज चाहिँ सबैलाई कोइन लिएर भन अरे कोइन हाम्रो खिच्दै छ हाम्रो खिचेपछि आयो मात्रै नत्र किताब हेरेर चाहिँ आउनु मम्मीलाई त यो ड्रेसमा त राम्रो देख्ने यार डिजाइनर चाहिँ को गङ्गा दिदी डिजाइनर को गङ्गा दिदी हो भर्खरै उठायो कि बेला
भर्खरै उठेको त्यही भएर त बिमार कता लाउने है टिका पनि र विद्या साली नानी हजुर रिता गुरुङ कान्छी गुरुङ एज यु क्यान सी गाइस अल ड्रेस अप लाइक चाइनिज है कि आज के हो अनि चाइनिज थिममा कि थेममा के हो अनि चप्पल चाहिँ बबाल छ जुत्ता झिक्दैछ फोटो खिच्दाखेरि जुत्ता लाएर खिचिन्छ अहिले त छेकिन्छ यसले यसले यस्तो अनि यो चाहिँ कसको आइडिया यस्तो ड्रेस अप हाल्नु गङ्गा दिदी डिजाइन पिपल होइन भिडियो गर्दा गर्दा इन्ट्रो दिँदा पनि बिर्सेछ गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ सबैजनालाई वेलकम ब्याक टु अगेन मिस्टर राजीवको च्यानलमा होइन अनि फर्स्ट अफ अल चाहिँ आई वुड लाइक टु से ह्याप्पी दिवाली सबैलाई ह्याप्पी भाइटिका होइन अनि आज चाहिँ भाइटिकाको दिन यसो सबैजना भनौँ न आफन्त स्मितहरू आएको अवस्था छ अनि त्यसलाई चाहिँ कभर अप गरेर चाहिँ आई फिल लाइक टु मेक ब्लग आउट अफ इट होइन अनि त्यहाँ तपाईँहरूको सामु प्रस्तुत गर्न लागेको यहाँ चाहिँ जस टिका सिका भइसक्यो मनोजको वाइफहरूलाई होइन अब चाहिँ लक्ष्य चाहिँ जस्ट नाउ नुहाएर चाहिँ माथि ड्रेसअप भन्दैछ किनकि एनी टाइम है अनि दिदीबहिनीहरू चाहिँ लिभिङ रुममा चाहिँ वेट गरेको अवस्था छ दे आर वेटिङ फर लक्ष्य टु कम डान्स स्टेज अनि टिका सिका लाउँछ अनि म चाहिँ यहाँनिर त्यही हो अब हल्का फुल्का ब्लग गर्छु हल्का फुल्का ब्लग गरेर चिया खाएर अनि यहाँ गएर गो टु कुसुम बहिनीको घरतिर आई थिङ्क यहाँ गएर गो बाई बाइसिकल अल्सो बिकज बाइसिकल इज एभ्रिथिङ फर मी है अन्टिल अनलेस जबसम्म मसँग बाइसिकल छ नि त आई डिडन्ट युज एनी ओभर काइन्ड अफ स्टफ के चाहिँ मम्मीहरू चाहिँ बिहानै उठेर खानासाना पकाइसकेको अवस्था है एज यु क्यान सी हियर चिकन विङ्स तिलको अचार के भन्छ यसलाई मैले बिर्सेँ यसलाई चना अनि के भन्छ यसलाई दिस इज भुडी आलु एज यु क्यान सी एभ्रिथिङ होइन एन्ड दिस अल डन बाई मम्मी एन्ड गङ्गा एन्ड भाउजू अनि तिमी नि होइन मैले चाहिँ काटेको सरसफाइ मात्रै गरेको ओके अनि उहाँ चाहिँ बाबु है बाबुलाई चाहिँ जन्मदेखि पहिलोचोटि भेटेँ होला मैले लेता हेर त हाई हाई हो न हाई हाई अनि बाबुको नाम चाहिँ काइन्ड अफ प्योर नेप्लिज अथेन्टिक नाम छ क्या अभिलेख चङ्गुरो अनि एउटा अनि भन्नाले अनि घरमा चाहिँ सबै अनि नेपालीहरू छ अनि अहिलेसम्म बोर्डिङ स्कुल गएको छैन अनि कति वर्ष पछि जाने त स्कुल किनभने अब यो 2 भयो फ्री कट पुरा भएपछि बल्ल होला ए भनेपछि बाबु चाहिँ अब आफ्टर 1 इयर पछि चाहिँ गोइङ स्कुलतिर यहाँ चाहिँ अब खानपानको अवस्था हुँदैछ होइन त्यो गाइस चाहिँ राज्यको अब हुन्छ नि त भइसक्यो किन यस्तो छ भने हाल्ला होइन इट्स बिन लाइक सडन भयो क्या इट्स बिन लाइक 2 डेज होइन आम सफरिङ विथ कफ किनभने अहिले युकेमा नि अब हुन्छ नि त विन्टर सिजन सुरु हुन लागिसक्यो क्या अब अर्ली इन द मर्निङ टेम्परेचर विल बी लाइक माइनसमा छ होइन अर्ली इन द मर्निङ ड्युटी जानुपर्छ साइक्लिङ हान्नुपर्छ होइन त्यो भएर चाहिँ सडन के भयो चाहिँ अहिले युवाले हाल्ने है त्यो भएर चाहिँ स्वर चाहिँ अलिकति हिमेश पाराको जस्तो आइरहेको छ होइन त्यही हो अझै केही पनि छैन अब खानपिन हुन्छ अनि अब लक्ष्यलाई टिका लगाउँछ लक्ष्यलाई टिका लगाएको थिच्छ अनि आई गन हेड ब्याक टु वे कुसुम बहिनीको घरतिर है त अहिले चाहिँ हाम्रो मनोजीलाई चाहिँ ककटेल चाहियो अरे त्यही भएर चाहिँ आगोलाई मेक ओल्ड फ्यासन होइन द रिसेन्टली आई डोन्ट हेभ क्युबास होइन अनि क्युबास नभएको कारणले गर्दा चाहिँ म चाहिँ
going to be kind of content twist भन्नाले म तातो पानीसँग बनाउँछु अनि instead of bourbon I'm going to use the Dimas Guinness हैन which is quite दामी क्या smooth vanilla flavor oaky flavor किनभने पल्लो वर्षमा it's been aged in the warm भएर के अब त्यसलाई चाहिँ अब हल्का ब्राउन सुगर This is cold, hot, old-fashioned with hot water. That's it. अलिक कडा छ जस्तै हो वास्तवमा चाहिँ ओल्ड फेसन बनाएको होइन क्युब साइजहरू केही पनि भएन अनि त्यसको तातो पानी चाहिँ मिसाएर रुगा सुगा राख्छ नि चट्टै ल इन्जोय गर्नु है अब हाम्रो सेकेन्ड प्रोग्रामहरू अब भेरी सुन आउँदैछ भन्नाले नि अब गङ्गा दिदी चाहिँ गङ्गा दिदी चाहिँ बाहिर पूजा गर्छ ए पूजा चाहिँ किन गरे त गङ्गा दिदी यो चाहिँ दाजुभाइहरूलाई के अरे कसले आँखा लाउँछ नि त आँखा नलाएको जसले आँखा लागेको छ डा गरेको छ रिस गरेको छ नि हो त्यसलाई चाहिँ त्यसको चाहिँ आँखा फुटोस् त्यसको चाहिँ रिस गरेको मान्छेहरूको चाहिँ जो जेलेस गरेछ अरे हो तिनीहरूलाई चाहिँ भनौँ न नलागोस् मेरो दाजुभाइहरूलाई चाहिँ आँखा नलागोस् भनेर पूजा गरेको के मैले जानेको यही है अच्छा अच्छा जसले आँखा लगाएको छ नि अहिले म देखाउँछु नि कसरी त्यस्तो मान्छेलाई चाहिँ हामी दिदीबहिनीहरूले छोड्दैन भन्ने कुरा के अच्छा अच्छा कता सिकाए यस्तो कुरा यो कुरा चाहिँ होइन मेरो साथीहरूले मैले हेरेर अच्छा अच्छा खै लाइटर गयो भनेको के लाइटर खै लाइटर लछि चाहिँ भर्खर उठेर गेटिङ डाउन आफ्टर टेकिङ सावर है मेरो यहाँ कसले भर्ने के ओके एउटा मात्रै बाल्ने अहिले मैले यो बाबुलाई देखेर मेरो छोरा क्या दा यार लो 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 बाबु हाउ आर यु बाबु पनि अब कन्फ्युज हुन्छ नेपाली बोल्ने कि इङ्ग्लिस बोल्ने कि के बोल्ने भनेर है भन न के अरे कान्छीलाई कति राम्रो देख्यो यो भयो अब चाहिँ हामीले त्यो दुश्मन मेरो दाजुभाइहरूलाई जसले आँखा लगाएछ घमण्ड गरेछ जसले रिस गरेछ नि दिदी बहिनीहरूले चाहिँ यस्तो गरेर चाहिँ त्यस जसले घमण्ड रिस गर्नेहरूलाई चाहिँ हामीले यस्तो गरेर फुटाउँछ होइन योमा जान्छ सबै रिस राग सबै टाउको फुटाइदिन्छ जानी राख्छ है सबै दुश्मनहरूले चाहिँ दिमागमा राख्छ मेरो दाजुभाइहरूलाई यसरी रिस राग गर्नेहरूलाई चाहिँ छोड्दैन दिदीबहिनीले गणेशले पनि लास्टै राम्रो देखेछ दाजु त भाउजूलाई चाहिँ एन्जल भाउजूलाई चाहिँ परी जस्तो देखायो त लक्ष्यलाई चाहिँ प्रिन्स जस्तो देखायो त अब चाहिँ हाम्रो गङ्गा दिदी होइन अब गङ्गा दिदीले चाहिँ अब उनीहरू चाहिँ अब कतिलाई थाहा नहोला होइन ट्विन्स होइन अनि यहाँ चाहिँ कतिलाई थाहा नहोला होइन लक्ष्यको बुढी रिता गुरु अनि आशीर्वाद पनि टाइम तालिदिँदै विद्यालय चाहिँ त्यहाँ बस्यो भने चाहिँ भट्टीको बस्छ जस्तो देख्छ नि सेम यार है फेरि बस्छ देख्छ अरे सेम भनेको किन हो थाहा छ मेरो ब्लू नै म यस्तो यो सेतो किन बे आयो होस् भनेर चाहिँ यसरी
अनि क्या अनि आँखी भयो लगाइदिए त फेरि मेरो हातमा लाग्यो भएर नि यहाँ कालो लागेको के कि नजर कसैको नजर नलागोस् भनेर कालो लगाइदिए हो त्यो पनि है तर यो सेतो लाउनेको कारण चाहिँ लम्बी आयो होस् भनेर के पहिला म पिङ्क लाउँछु होइन यस्तो कि यस्तो यस्तो है छड्के भयो हजुर भयो लाउरी नभए नि चाउरी भयो लगाइदिउँ न सही ढाका टोपी तँलाई त के अरे उस जस्तैको देखिआएको चाहिँ के जस्तो भन्न मदन के मुना मदनको मदन जस्तै देखिआएको तँलाई त तपाईँले मदन कहिले देखाए मदनलाई मैले फोटोमा देखेको पनि यस्तै गरेर लाउँछ नि ढाका टोपी यस्तो छड्के गरेर दिदी के हाते एयरपोर्ट जस्तो छ आशीर्वाद चाहिँ धेरै दिनुपर्छ क्या सधैँ मिलेर बस्ने झगडा नगर्ने नगर्ने होइन भएर होइन फाइट नगर्ने त्यही हो आटेको चाहेको इच्छाले मागेको तागेको सबै तागेको पुरा सबै पुरा होस् अच्छा अच्छा अय्या भजिले पनि ल गर्दै गर्दै ल ल चाँडै बिहा होस् चाँडै बच्चा जन्माओस् राउन्ड 3 कसको पार्टी कान्छी चाहिँ लास्टै बिचारा तर वास्तवमा लच्छुसँग हिडन ट्यालेन्ट छ नि थाहा कि थिएन लच्छु त लास्ट भाग्यमा नि हो यार दिदी बहिनीहरू पनि कति धेरै छ यार नेपाल त गयो भने त बहिनी दिदी बहिनीहरूले टिका लगाएर माला पनि टाउको कपाल कपालसम्म आउँछ होला है यहाँ त अझ कम भएको अझ नेपाल भए त अझ टन्नै हुन्थ्यो त्यही भने हेलो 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 सलाम वालेकुम अनि के हालत कता हो ए अनि यता आउनु पर्यो नि त ए ल ल यहाँनिर चाहिँ अब यो टिका कार्यक्रमहरू चल्दैछ अनि त्यही भएर चाहिँ तिम्रो फोन चाहिँ ए अब यहाँनिर हल्का भ्लग गर्छु अनि जान्छु उतातिर साइकलमा ए तिमी त हामी फोटो खिच्छ अनि निस्किन्छ ए हामी सँगै जाउँ न त उतातिर है पिकअप गर्छ अरे के सबैलाई ओके छ त अनि भोलि भयो नि भोलि जाउँ न त मलाई पिकअप बनाऊ न ल ल राउन्ड 4 ल बिकी भाइ चाँडा ल अब हाम्रो चाहिँ कान्छी नानी आजको थिममा चाहिँ मोस्ट प्रिटियस गोर्जियस देखेको है झन् आज त्यही त गाइस होइन इट्स बिन लाइक अलमोस्ट 1 month होइन वी प्री अर्डर आइफोन 13 प्रो म्याक्स कि म्याक्स प्रो होइन आइ एम एक्सपेक्टिङ टु कम टुडे एन्ड मेक अ ब्लग आउट अफ इट है तर के अहिले नआएर चाहिँ यही अब 11 प्रो म्याक्सले चाहिँ गर्दैछु है अनि खै त टिका सिका लगाइदिएको कतिजना लगाइदिएको त क्या आज कान्छीले चाहिँ मनै दिए हाँसी बा के अरे
केही पनि होइन त्यहाँबाट लेखेको। ल कान्छीको तर्फबाट मैले दिन्छु भौजीले आँटेको चाहेको इच्छाले मागेको तागेको सबै पुगोस् के भन्छ त्यसलाई अनि गन्दा नजरियाहरूबाट टाढा रहोस् होइन मेरो आशीर्वाद लाखमा खाइदिएको लाखमा ह्याप्पी होस् भने के हो That's it. त्यो गाइस होइन अब अहिले चाहिँ टिका सिका कार्यक्रमहरू चाहिँ रिसेन्टली फिनिस्ड है अब हामी चाहिँ सायद अब फोटो कार्यक्रम गर्छ होला अनि बाई द वे बिकी भाइहरू पनि अब मर्निङ सिफ्ट छ होइन दे गर्न फिनिस एट 4 o'clock आई जस्ट गट कल भनौँ न 4 बजे चाहिँ फिनिस हुन्छ आफ्टरनुन अनि उनीहरू चाहिँ अनि घर गएर दे गर्न कम ओभर या अनि त्यसपछि दे गर्न पिक मी अनि माइसेल्फ अनि बिकी अनि सेलिसा पनि चाहिँ कुसुम बहिनीको घर जान्छ कुसुम बहिनीको घर गएर चाहिँ त्यहाँनिर खानपिन गरेर चाहिँ वेलकम ब्याक अनि उयो गरेर प्ले वा तास है त सो गाइज हामीले चाहिँ भित्र फोटोसोटोको सेक्सन वे हेभ जस्ट रिसेन्टली डन होइन जस्ट नाउ डन बाहिर चिसो छ अब यहाँनिर थिच्ने रे फोटोहरू दामी भ्यू आएको छ भने यार ल कहाँबाट थिच्ने यहाँबाट 4 जनाको मात्रै 4 जनाको मात्रै कति भाउजू त्यही रहेछ त अनि होइन फोटो फोटो ए आमा लच्छाले कति अग्लो देखाए ल है सबैले पोच हान नि त ल पोच भन्छ कि के भन्छ त्यसलाई ल पोच 1 2 3 त्यो ब्युटिफुल पिपल होइन आउटसाइड फोटोसोटो सेसन भइसक्यो अब सबैजना भित्र आयो किनभने बाहिर लास्ट चिसो फोटाखेरि चाहिँ काइन्ड अफ 3 छ क्या होइन 3 डिग्री सेल्सियस विच इज क्वाइट भेरी कोल्ड होइन त्यही चाहिँ हामी सबै अब अहिले भित्र आएको अवस्था छ राजु गुरुङले चाहिँ मसला टी खुवाइने गर्ने सब चिया पकाउँछ चिया खान्छ अनि म चाहिँ सायद कुसुम बहिनीको घर जाँदैन होला किनभने कुसुम बहिनीहरू नै आउने भनेको छ होइन अनि बिकी भाइहरू पनि आउँछ उनीहरू पनि काम सिधे अरे अनि प्लस नोम भाइ पनि आउँछ होइन आइएम भेरी ह्याप्पी बिकज नोम भाइलाई नभेटेको पनि इट्स बिन लाइक हुन्छ नि वाइल्ड क्या अनि आउँछ अनि आजको नाइट चाहिँ गर्न इन्जोय एमङ अस होइन अनि टप अफ द्याट गर्न प्ले दि तास के भन्छ नेपालीमा तास प्ले कार्ड परेबिलिटिज है यही हो अब उनीहरू आउँछ अनि आएर चाहिँ तपाईँहरूलाई के हुन्छ देखाउँछ होइन स्टे ट्युनिङ है त ल भाउ नजिक नआउँछ आँखा बिग्रेला फेरि यता हेर त के खाएको रोटी खा सबैजना बिजी यसो गर्यो नि त बाबुलाई यहीँ छोड्नु नि त तपाईँहरूले फ्ल्याङ्किस तिमी यही बसी ल त मम्मी ड्याडीलाई मात्रै जान्थ्यौ है खास ल गयो मम्मी ड्याडी त बाई भन्नु न बाई बाई ल
ल त है सुस्तरी ल त्यही अब पछि भेट्नुपर्छ फेरि ल ल बाई बाई गुड नाइट केटी बाई बाई आई लभ यु ल त मनोज ब्रो है राम्रो ताले ल त्यो गाइस आफ्टर अल 4 years पछि चाहिँ मनोज ब्रो र हिज वाइफ अनि सन यहाँ आयो होइन जस रमाइलो भयो भाइटिकामा हामी एकदमै खुसी अनि उनीहरू भर्खर जानुभयो होइन अनि स्टिल वी आर वेटिङ फर बिकी भाइ कुसुम बहिनी अनि एभ्रीबडी टु कम्स ओभर हियर अनि आजको प्लानिङ चाहिँ के छ भने अब खानासानाहरू पनि अलरेडी रेडी छ अनि अब म एकछिनपछि मटन पकाउँछु स्पाइसी स्टाइलले अनि खानासाना खाएर चाहिँ हामी आजको प्रोग्राम चाहिँ यसरी नै बिताउँछौँ तास खेल्छौँ अहिले न तास खेल्छौँ टिल मिड नाइट है अहिले चाहिँ बेलुकाको 6:30 भएको छ नेपालमा चाहिँ मान्छेहरू रमाइलो गरेर सुतिसक्यो होला होइन अनि यहाँ चाहिँ अब टाइम टेबल 6 घन्टाको डिफ्रेन्स छ नि त अनि यहाँनिर 6 भने चाहिँ नेपालमा त बजिसक्यो होला 12-1 बजिसक्यो होला रातिको जस्ट वन्स अगेन हामी सबैजनाको तर्फबाट चाहिँ सबैजनालाई ह्याप्पी तिहार होइन राम्रोताले मनाउनु ड्रिङ रेस्पोन्सिबिलिटी है किनभने लाइफ एकदमै प्रिसियस छ यो वी आर स्टिल वेटिङ फर बिकी भाइ अनि हिज वाइफ माइजू ओल्ड 3 घरहरूलाई चाहिँ वेट गरिरहेको भनौँ न A few moments later. आफ्टर अल सच अ लङ पिरियड अफ टाइम कति वर्षपछि अन्नम भाइ के छ हालखबर मानेर हाल ल यता आउने त लाउ न अन्नम भाइ कहाँ आइथ कति वर्षपछि भेट्या अन्नम भाइ 2 वर्ष भइसक्यो नमाइला नभेट्यो नि यार पहिला त कालो काले थियो अहिले त खियो हल्का फुल्का गोलो भएछ कवल काटेर चट्टा लाएर हान्छ खियो यहाँ बस न नमाइल ल के रक्सी हाने कि बियर हाने के हाने हो ल नम भाइ आइएम भेरी ह्याप्पी टु सी यु आफ्टर अ लङ टाइम है नम भाइ तिमी के स्टिल लुकिङ फर गर्ल्स नम भाइ यता हेर न नम भाइ स्टिल लुकिङ फर गर्ल्स न त म्यासेज आउँछ कि फेरि लेट मी नो त्यहाँदेखि मेरो यो युट्युब फ्यामिलीहरू चाहिँ आउट अफ 100मा 80% चाहिँ केटीहरू छ क्या नम भाइ अब स्पेसली रमाइलो गर्नुपर्छ होइन अब बिकी भाइहरू पनि आउँदैछ भन्ने छ तास खेल्नुपर्छ खानुपर्छ रमाइलो गर्नुपर्छ स्पेसल भाइको लागि के हाने तिमी जेडी हाने कि उसके हाने कि के हाने ए होलिडे तिम्रो तपाईँलाई के हो भट्टीको खालको साउन्ड जस्तो देखाएको छ त आफ्टर विद्यापछि ल नम भाइ आयो होइन अब बिकी भाइहरू पनि आउँछ कुसुम बहिनीहरू पनि आउँछ अनि रमाइलो गर्छौँ टिल देन स्टे ट्युनिङ है त ल अब जेडीको खाने जेडीको के नम भाइ पक्कै जाने जेडीको भन्छ चाहिँ नम भाइ चाहिँ यहाँ खाँदै गएको अवस्थामा चाहिँ राजु रुनी गीत आउँदै थियो होइन बिकज अफ टु गिभ अ भाइब्स अफ माया पफ नम भाइलाई एट द सेम टाइम बिकी भाइहरू पनि आइसक्यो है अनि सेन्सा बहिनीहरू पनि आइसक्यो सेन्सा बहिनीलाई चाहिँ ह्याप्पी दिवाली ह्याप्पी तिहार एनिवे सेन्सा बहिनी लुक सो प्रिटी स्टनिङ गजियस है कि भाइ वेलकम टु राजु गुरुङ ब्लगमा अनि विस यु ह्याप्पी तिहार ह्याप्पी दिवाली ह्याप्पी भाइटिका अल्टिका लाउनु पर्छ तिमीलाई तपाईँलाई पनि माइजू वेलकम ब्याक टु मिस्टर राजु गुरुङको ब्लगमा अनि तपाईँलाई शुभ दिवालीको शुभकामना ह्याप्पी टिका ह्याप्पी तिहार सबैजनालाई अनि आर्मी हुनुहुन्छ होला नि अनि आज बिदा तपाईँको अनि माइजू पनि माइजू अब दसैँ पनि छुट्टी छैन तिहार पनि छुट्टी छैन यस्तै छ कामबाट आछु भर्खर माइजू पनि त्यही त
माइजू पनि लुकिङ सो प्रिटी एज अलवेज सबैजना त्यो त हो नि इट्स बिन लाइक अलमोस्ट 4 years भयो नि त मैले जब खान छोडिदिएको उनीहरूले चाहिँ जस चिल गरिरहेको छ होइन म चाहिँ मसला कडक चाहे त्यही पनि सकिसक्यो मसला कडक चाहे होइन खाँदैछु वाटर चाहिँ साइडमा छ वा अनि म चाहिँ अब जस अब उनीहरूलाई वेट गर्दैछु नि त अनि मिन टाइम म चाहिँ जस निकी भाइ सिन्छ बहिनी अनि नो भाइलाई चाहिँ काइन्ड अफ पपको भाइब हुन्छ नि त त्यो देखाइदिनु खोजेको एउटा गीत गाइदिनु खोजेको होइन गीत बोल्दै फुटबल साह्रै होइन गीत चाहिँ मैले आफ्नो हुन्छ नि त लङ टाइम पछि चाहिँ गाउँदैछु अब प्रोटो होइन त्यही पनि राम्रोसँग सुनिनु होइन अनि ल है त थ्याङ्क यू स्वर त त्यस्तै छ होइन त्यो पनि यसो भाइटिकामा रमाइलो केटाहरूलाई केटाकेटी बहिनीहरू सबैलाई चाहिँ यसो पप भाइ हेलो हाउ आर यु वेलकम टु राजु गुरुङको ब्लगमा वान्स गेम अनि यहाँ चाहिँ लक्ष्य गुरुङ चाहिँ ढाका टोपी लाएर मासु काटेको होइन मैले चाहिँ अब मटन बनाउँदैछु अनि थ्याङ्क यू सो मच साधना बहिनी तास ल्याएकोमा हामीलाई खुसी बहिनीहरूलाई भन्दा नि तासलाई पर्खेको भनेर चाहिँ भाउजूले भने है मैले चाहिँ भने ए तास आयो भने तपाईँ मान्छे त्यही भने आज त कुसुम बहिनी पनि चिटिक्क देखाएको छ साधना बहिनी पनि चिटिक्क देखाएको छ अनि हाम्रो के हो अजय भाइ पनि हामीले पनि देखाएको छ पैसा छ है पैसा छ 15-20 हजार जति कति हजार लिएर आएको कति हजार छ हाम्रो प्लेयरहरू ग्राउन्डमा आउनु पर्यो नि त ल हेर ल देखाइदियो त पैसा ल 1 लाखको झुप्पा ल सेन्सा पनि प्लेयर मैदानमा उत्रिनु पर्यो नि त ल के हो चुरोट पनि छ त्यहाँनिर यो सबै सकियो 10-12 हजार होला नोम भाइको त अब झुप्पै छ है बिकी तिम्रो पैसा दिइदियो ल बिकी भाइले देखाउँछ चाहिँ तिमी खेल्ने त What do you do for living? What do you do for living? I found money. Young bloodहरू तास खेल्छ होइन स्टिल माई मासु इज नट कुक्ड है वाइ मासु कुक गर्छु सो इज अलमोस्ट रेडी एन्ड आई सो यु बिफोर द मासु इज रेडी होइन आई जस्ट निड टु मिक्स टुगेदर कुक लाइक 10-15 मिनट एन्ड इट्स गुड टु गो है त काका ह्याप्पी तिहार अनि कस्तो भइरहेको छ त्यो तिहार त्यति हामीतिर तपाईँहरू नआएको यो खाले कस्तो लोन्ली खल्लो भयो क्या तपाईँहरू आउनुभयो खालहरू फुलफिल भएको छ रात म चाहिँ के गर्न लाग्यो भने टिभी अनर्स होइन सबैलाई मत आएर चाहिँ लास्ट टाइम इन्ट्री भएर सबैको लुट्नु लाग्यो म
अझ अझसम्म कसले जितेको अवस्था अझसम्म अझैले जित्या ल ठिक छ जितेको भर्सेस लास्टमा चाहिँ जितेको मान्छे भर्सेस मिस्टर राजु गुरुङसँग भिन्न पर्छ है यस्तो थाम्नु यो चाहिँ रम्बुलियन होइन होममेड रम्बुलियन है मम्मीले बनाउनु भयो ल होममेड है होममेड होममेड ल सर्ट पनि खाने होला नि त अहिले सर्ट हानिदिन्छु नि सर्ट बनाइदिन्छु त म है कस्तो दुब्लो देख्यो भने क्या हामी सबैको तर्फबाट नेपालमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाहरूलाई देश विदेश रहेको सम्पूर्ण मान्छे नेपाली मान्छेहरू सबैजनालाई चाहिँ हाम्रो तर्फबाट ह्याप्पी तिहार ह्याप्पी भाइटिका चाहिँ होइन एकदमै राउन्ड अफ प्लस गर्नुपर्छ क्या सेन्सा बहिनीलाई चाहिँ किन भन न किनभने इभन द सेन्सा बहिनीको भोलि 5 बजे ओपनिङ भएर पनि स्टिल 4:30 स्टिल कम्पनी दिइरहेको छ क्या हामीलाई के लोन्ली फिल नहोस् भनेर होइन त्यसको लागि चाहिँ सबैले ताली बजाइदिउँ न त ल एकचोटि ल यो चाडपर्व भनेको त वान्स इन इयर आउने हो नि त होइन त्यही भएर चाहिँ सेन्सा बहिनीले चाहिँ जे सेक्रिफाइस गरेर चाहिँ कम्पनी दिइरहेको छ हाम्रो यङ ग्याङहरूलाई चाहिँ होइन त्यसको लागि चाहिँ वी आर फर्चुनेट के ल लेडिज एन्ड जेन्टलमेन वेलकम ब्याक टु मिस्टर राजु गुरुङको ओपन लाइभमा होइन अनि तपाईँहरूलाई चाहिँ लाइभ इन्टरटेनमेन्ट गर्नको लागि चाहिँ भन्ना मिस्टर राजु गुरुङ ल जय त्यो कुर्सीमा बस्छ नि ठिक हाइटमा सुन्नी छ बाथरुम सिङ्गर गरा सिङ हो त्यो कुर्सीमा नमस्ते बाई राजु गुरुङ मम्मीलाई खिचिदिनु भनेको भेनाको फोनबाट मम्मीकै फोनबाट खिच्दैछ ताली ताली ल I just needed 8 more seconds. Let's go. रमाइलो भइरहेछ नि केटाकेटीहरू फेरि गर त मेरो नि गयो नि यो त मेरै हो कता गयो लास्टमा मेरै आयो कि एकचोटि खाएको सक्यो मात्रै जित्नु भनेन अनि खाना भर्खर आउँछ मलाई अहिलेसम्म चेक गरिरहेको त 2 यत्रो देखा अघिको 2 देखा एउटा तास आने चाहिँ एउटा तास के छ अरे हो त
त्यहाँ राउन्ड सेट त्यो अति यो दुईटा मात्र ठुलो अक्षर होला। फेभरेट गीत तिम्रो स्पर्श अनि त्यो उसी दाउनु न गुराँसको फुल ए हिन्दी गीत दाउनु न हिन्दी होइन स्पर्श हो जहिले आई होप तपाईँहरूलाई मनपर्छ होला है मन नपरे पनि सुनिदिनु होला सुनिदिनु होला सबैजना सुनिदिनु होला तास नआए पनि सुनिदिनु होला मलाई यो चाहिए बात भयो मलाई यो चाहिए है बिरले के भन्दा हो कागज जब खानु भयो अबले जोकर खाना Now you compelling me. You could just pick it up. I know, but then what if I threw? You're going to throw at me next. I'm going to throw another game. That's why I took a little risk. No, it's good. I took a little risk in it. ए मलाई I win. ए जिन्दगी एकदम नहुन्छ है नकाटे पुगेकै छैन I'm ready. What you did? Let's go. We need to get Mama drunk. My shot, sack like Where's that wine we gave him? कुशल काका अब बिहामा दिदीलाई दिएको पैसा उठाउन यो भिडियोको मोडल तपाईँ क्या Last one, wine. बिहान त छिटो थियो यस 1, 2, because I just want it. Let's come on. मेरो रुवाको चाहिँ बिद्दा र उस हेर त यता Thank you very much. के गर्नु हामीले रक्षाको भेनालाई लागि क्या कुसुम बनिएर साधना बनिन्छ तासमा पैसा हालेर होइन त्यो भएर चाहिँ आई लाइक टु गिभ अ काइन्ड अफ गिफ्ट है एज अ भाइटिकाको भाइको तर्फबाट ओ बहिनी बहिनी अचट्ट लुट्ने अब मेरोमा मिसेला त हाम्रो बिकी भाइलाई चाहिँ थ्याङ्क यू सो मच फर बिङ क्यामराम्यान है के ला तिमीले यो वेलकम चट्ट लुट्ने है लुट्ने ब्लेसिङ पायो अब
कसले दिन खोज्यो कस्तो ताले हेरेर भिडियो हालेको आया उहाँ सिम्पल मलाई नेपाली होइन खै कोना दिदी अनि कता भाउजूलाई पनि मम्मीलाई आइदा निकालेर के अहिले अघिको होइन कस्तो होला यहाँ तास खेल्न बिजी छ पछि ढोकामा फुट्न कसैको यस्तो ढोक्ने यो अपर्च्युनिटीलाई चाहिँ नेभर गेट मिस के यो पनि थिएछ नि त ल थ्याङ्क यू सो मच साथी बहिनी होइन यसपालि त्यस्तै भयो कुसुम बहिनी अनि फ्यामिली है थ्याङ्क यू सो मच यो वर्ष यस्तै भयो वी गन मेक मोस्ट प्रिसियस ब्युटिफुल मोमेन्ट अर्को वर्षको मेनी मोर इयर्स टु कम होइन भर्खर त 36 इयर्स छ लुक लाइक 25 होइन सो वाउ look like yes. Thank you for your compliment. अनि त्यही हो ढोक्न चाहिँ माथिबाट ढोक्ने ल तिम्रो चाहिँ हेरिराखेको छ त्यो चाहिँ अर्जुनको अर्जुन आएन अर्जुनलाई यहाँ चाहिँ है अर्जुनलाई ठुलो रहेछ के हो यो अर्जुनलाई ल अहिले फर नाउ म चाहिँ यसलाई चाहिँ यहाँ राख्छु होइन बिकज काइन्ड अफ बिजी अनि यहाँ राखौँ थ्याङ्क यू सो मच कुसुम बहिनी र साधना बहिनीलाई है वान्स अगेन है पहिलाको भ्लगमा पनि भन्छ इट्स बिन कति वर्ष 4 years 5 years भइसक्यो नखाएको होइन तर म चाहिँ केमा खुसी हुन्छु भने होइन जब मैले ड्रिङ्क्स बनाउँछु नि यसरी म खाँदिनँ होइन यसरी ड्रिङ्क्स बनाउँछु नि होइन आई विल बी सो मच अफ ह्याप्पी क्या खाउँदा कसो कसो मिठा जुस जस्तो हुन्छ पिपुलहरू भन्नुपर्ने त केही पनि छैन होइन अनि यहाँ तासहरू पनि सबै खेलिसक्यो आज रमाइलो होइन अब सबैजना घर जान लागेको छ अब हामी नर्मली भात खान्छु अनि आजको भ्लग चाहिँ यही इन्क्लुड गर्ला होइन एनिवेज गाइस सबैलाई फेरि उलाई चाहिँ ह्याप्पी दिवाली भाइटिका होइन राम्रोसँग मनाउनुहोस् है ड्रिङ्क्स रेस्पोन्सिबिलिटी अनि त्यही हो टिल देन अर्को भिडियोमा भेट भइहाल्छ गरे यदि तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब गर्दैन आइकन त्यो नोटिफिकेसन क्लिक गर्दैन यो चाहिँ आजको मैले जितेको है पैसा अनि सी यु अन नेक्स्ट भिडियो है त गाइस टेक केयर बाइ लभ यु अल